ध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लक्ष्मीपते तेङ्गृयुग स्मरामि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्यमय वपुर्धत शङ्खचक्र। आज 2077 साल वैशाख 22 गते 3 बजेर यही समय अघि बढ्दैछ। त्यसको परिप्रेक्ष्यमा आज कुण्डली चर्चा परिचर्चाको क्रम यथावत जारी छ। आउनुहोस् ज्योतिष गुरुहरू र सम्पूर्ण श्रोतागणहरू, म आज पनि कुण्डलीकै विवेचना गर्दैछु। कुण्डलीको विवेचना सायद 7-10 दिन कति लाग्छ, तैपनि सकिने त होइन, त्यसैलाई निरन्तरता दिने प्रयास गरेको छु। अब आज पनि उही हिजोको कुण्डली जस्तै कुण्डली छ, आज पनि खासै फरक पर्नेवाला छैन। नक्षत्र पनि अलिकति नक्षत्र मात्र परिवर्तन भएको छ। पूर्वफाल्गु नक्षत्र नभएर आज हस्ता नक्षत्र हुने सम्भावना छ। म त त्यो पनि हेरेको छैन। म त जति बेला पर्यो त्यति बेला, जति बेलाको आँप त्यति बेला झटारो भन्ने जस्तो गर्छन्, तयारी पनि हुँदैन। आज 16 बजेसम्म भनेको उत्तर फाल्गुनी नक्षत्र, उत्तर फाल्गुनी हिजो थियो, आज उत्तर फाल्गुनी नक्षत्र 16 बजेसम्म भनेपछि आज अहिले 4 बजेर 46 बजेसम्म उत्तर फाल्गुनी नक्षत्र छ, हस्ता पनि होइन। तसर्थ उत्तर फाल्गुनी नक्षत्रको चाहिँ दशा परिवर्तन हुन्छ। तल मैले हिजैको दशा विंशोत्तरी दशा र योगिन दशा राखेको छु, तर आज दशा परिवर्तन हुन्छ। कुण्डली पनि हिजैकै छ, आज परिवर्तन हुन्छ। कुण्डलीमा अरू परिवर्तन हुन्न, चन्द्रमा पक्कै परिवर्तन हुन्छ, अरू ग्रह परिवर्तन छैन। ग्रह उनी हुन्। लग्न पनि आजको बेला र हिजोको बेला एउटै पर्छ, कन्या लग्नै हो। तसर्थ एउटा चन्द्रमा परिवर्तन हुन्छ। चन्द्रमा पनि परिवर्तन भएन। चन्द्रमा चाहिँ कन्या राशिमा गए, चन्द्रमा कन्या राशिमा गए, नक्षत्र चाहिँ उत्तर फाल्गुनी भयो। त्यति फरक भयो, दशा पनि फरक भयो। कुण्डली चाहिँ म अहिले बनाउँदैछु, त्यहाँ चन्द्रमा यहाँ नभएर लग्नमा चन्द्रमा गए। हिजोभन्दा आजको दिन राम्रो देखियो, चन्द्रमा लग्न भनेको राम्रो हो। कोही कोही कुरालाई लग्नमा चन्द्रमा पनि राम्रो हुँदैन। नक्षत्र यो होइन, 12 भयो उत्तर फाल्गुनी। हिजोको पार्टी अघि सारेको छु मैले, आज केही लेखिनँ। दशा पनि अब फरक पर्छ, दशा सबै फरक पर्छ। यसरी आज मैले ज्योतिषको बारेमा विवेचना गर्न गइरहेको छु। त्यहाँबाट एकैचोटि मान्छेको तस्विर र यो पार्टी नदेखेको रहेछ। पार्टीको आवश्यकता पर्ने भएको कारण मैले मान्छेको तस्विर नदेखे पनि नदेखिदियोस्, हजुरहरूले सबै देखिरहनु छ। मलाई बोल्ने मान्छे कोही हुँ। अब उत्तर फाल्गुनी नक्षत्र दशा परिवर्तन छ, दशा यो होइन, दशा अर्को हुन्छ। यो मैले लेखेको थिएँ, यसलाई दशा नै परिवर्तन भयो पुरै। दशामा अहिले आएर जान्नु पनि हामी दशाको जान्नुपर्छ, यसरी भन्ने मतलब देखाएको हो।
आज दशामा चाहिँ जान पाइँदैन भ्याइँदैन। त्यसैको कुण्डलीको विवेचना गर्दछौँ। दशा नभइकन चिना हुँदैन, ग्रह प्रश्न नभइकन चिना हुँदैन। तसर्थ आजको समय करिब करिब 1 घन्टाको रहनेछ। सुन्नुहोस्, अब मैले के भन्दैछु भन्दाखेरि पूर्व आयु परिच्छेद पश्चात लक्षणमा दिशेत आयु ह्यनानां च लक्षणे किं प्रयोजनं भनेको छ। पूर्व आयु परिच्छेद पहिला आयुको विचार गर्नु, पश्चात लक्षणमा लक्षणै बच पछि चाहिँ लक्षणको विचार गर्नु। अन्यथा लक्षण ज्ञानै व्यर्थता श्लोकले पुरा भन्ने जस्तो व्यर्थता मियत अन्यथा लक्षण ज्ञान व्यर्थता मियत भन्ने एउटा अक्षर छुट्या सन्दर्भले ह्यासयो व्यर्थता मियत अन्यथा लक्षण ज्ञाने ह्यासयो लक्षण श्लोक 1 लाइनमा अर्थ रहन्छ। यहाँ आयास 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 रहन्छ आशय। भन्न खोजेको के भनेदेखि पूर्वमा आयु परिच्छेद पहिले आयुको विचार गर्नु, पछि मात्रै बल्ल लक्षणको विचार गर्नु। अन्यथा लक्षण ज्ञानले लक्षणको चाहिँ ज्ञान त गरिन्छ, आयु नै रहन्छ भने आयुषो आयुष हेरेसो अनि आयुष रहन्छ, आयु रहन्छ। लक्षणको चाहिँ पहिला लक्षणको विचार गरियो भनेदेखि आयुषै छैन भनेदेखि व्यर्थमा व्यर्थै हुन्छ। आयुषै छैन, आयु नै छैन भनेदेखि आयु नै छैन जसको भन्ने त्यसको लक्षणको के काम भन्ने चाहिँ गरी पहिला चाहिँ आयु विचार गर्नु। अब आयु कुनै विचार गर्न सक्छौँ, हामीले गर्नुपर्छ। त्यसपछि अथा परप्रवक्ष्यामि राजयोगी अनेकधा, त्यसपछि अनेक प्रकारका राजयोग, अनेक प्रकारका चाहिँ शुभ अशुभ, दुःख सुख जीवनमा घट्ने, सन्तान, मातृपितृ, दाजुभाइ, त्यसपछि देश विदेश सबै अरू पछिका कुरा हुन्। यसरी अन्यथा अथा परप्रवक्ष्यामि राजयोग अनेकधा, त्यसपछि पछि चाहिँ म भन्छु राजयोग भनेर पहिला आयुको विचार गरौँ, त्यहाँ त्यसरी राजयोग भन्छु भनेर चाहिँ भन्नुभयो। कहिले भन्दाखेरि पराशर ऋषि पराशरले भन्नुभएको छ। यस माथिको श्लोक लेख्दा हुन्छ। अब तल्लो श्लोक लक्ष्मी स्थानमा त्रिगुणाख्यम, त्रिगुणलाई लक्ष्मी स्थान मानिएको छ। विष्णु स्थानन्तु केन्द्रकम, केन्द्रलाई विष्णु स्थान मानिएको छ। तयो सम्बन्ध मात्रेण चक्रवर्ती नर भयो, ती दुईटाको सम्बन्धले चाहिँ चक्रवर्ती नर हुन्छ भन्छ। त्रिगुण केन्द्र म बारम्बार भनिरहन्छु। त्रिगुण भनेको लगन चौथो सातम दशम, केन्द्र भनेको पाँचौं र नवम। यिनलाई चाहिँ यिनको सम्बन्ध दुई त्रिगुणको केन्द्रको सम्बन्ध भयो भनेदेखि मान्छेको सबै कुरा परिपूर्ण हुन्छ। अब यो श्लोक मैले लेख्नुभएको छैन भनेदेखि म यसरी पनि राख्न सक्थेँ। टेबल सानो भयो, फेरि देखिन्न। टेबल सानो छ, देखिन्न। देखिएको छ भने मैले यहाँ भन्छु, देखिएको छैन। म उता पर्दाबाट चाहिँ विपरीत दिशामा छु। पर्दामा छैन, अगाडिबाट हेर्नु पाउनु, पछाडि पाउनु, म अन्त बिचबाट छु। यो थान केन्द्र भयो। यो थान चारवटा केन्द्र चाहिँ विष्णु थान भयो। यो चाहिँ यो दुई थान चाहिँ लक्ष्मी थान हुन्। यसरी चाहिँ बताएको छ। यसरी बुझ्नुपर्छ। यो पहिला यो बेसिक बुझिएन भनेदेखि पछिको यो ग्रह यहाँ भयो भने के, त्यो ग्रह के, त्यो फलान ग्रह कहाँ भन्ने चाहिँ कुरा हुन्छ नि। त्यो कुरा चाहिँ सबभन्दा पहिला बताउने चाहिँ चलन छ। त्यो मैले पछि बताउँछु। किनभने यी कोठाहरूको चाहिँ यथार्थता ज्ञान भएन भनेदेखि
ग्रहको बलाबलको विचार भएन भनेदेखि पछि बताउने कुरा पहिले बताएर केही अर्थ छैन। त्यस कारणले मैले त्यसरी गरिरहेको छु। अब लेख्ने गुरुले लेखिसक्नुभयो होला, नलेखेपछि म यहीँ राख्छु। अहिले चाहिँ लेखौँला। मेसेन्जरमा फोन गर्नुहुन्छ साथीहरूले। गुरुहरूले कमेन्ट गर्नुभएको छ, मैले चाहिँ हेर्न सकेको छैन। अब हेर्ने पनि प्रयास गर्छु मैले। यो कमेन्ट नहेरिकन मैले के को आधारले पढाउने, कमेन्ट त हेर्नै पर्ने रहेछ। ठिक छ। अब केही छ भनेदेखि, समस्या छ भनेदेखि कमेन्ट गरिहाल्नुहोस्। केही देखिएको छैन, बोलियो सुनिएको छैन, अप्ठ्यारो परेको छ भने भन्नुहोस्। अब कुण्डली हिँडेको हो यो, तर आजको बन्यो यो कुण्डली। चन्द्रमा सर्यो, ग्रह चाहिँ तिनी हो, लग्न त्यही बन्छ उही समयको। आज पनि चाहिँ त्यो 3 बजेको समयमा मिथुन कन्या लग्न नै आउने, हिजो पनि कन्या लग्न आउने, घुमेर चाहिँ ठ्याक्क 12 लग्न पार गरेर आउने र चन्द्रमा मात्रै परिवर्तन भएको छ, अरू सबै त्यही हो। राशि अब चाहिँ मूल त्रिकोणको बारेमा लेखिएको थियो। यो चाहिँ 22 को 21 ठाउँमा 22 हुन्छ, त्यति हो। हिजो छिटो बोलियो भन्ने कुरो भएको थियो, आज म ढिलो बोलिरहेको छु। त्रिपुके छ र हामी लकडाउनमा छौँ, बसिरहेका छौँ। चिया खाँदै बस्दै, खाजा खाँदै बस्दै हेर्दै गर्न मिल्छ, तिनै आत्री छ र। हिजो पाठ अलि धेरै बनेको थियो, आज पाठ धेरै बनाएको छैन, छक्कर छ बन्छ। अब मैले जहाँ भेटाउँछु त्यही चाहिँ भन्ने गर्नुपर्ने हुन्छ। अब कता जाने कता नजाने भन्ने हुन्छ। अब कारक बताउँछु मैले, अहिले आज एकछिन कारक बताउँछु। अब कारक ग्रह कुन ठाउँमा ग्रह कुन बलियो हुन्छ, कुन ठाउँमा कारक बन्छ भन्नाले अब यो लघु पाराशरी र मध्य पाराशरी एकै ठाउँ छ। यो मध्य पाराशरी अन्तर्गतको कारक ग्रह बताउँछु मैले। सूर्य, गुरु, कुज, सोम, गुरुर्ग्यश्च शितः शनि, गुरु संयुज्य मन्दाच्च कर्मसु भावकारका भनेछ। सूर्य पुस्तकैमा देखाउँछु, पुस्तक देखिएन। सूर्य, गुरु, कुज, सोम, गुरुश्च शीत, गुरुर्ग्यश्च शीत शनि, गुरु चन्द्रेज्य मन्दाश्च कर्मसु भावकारका भने। सूर्य, गुरु, कुज, सोम, गुरुर्ग्यश्च शीत शनि, गुरु चन्द्रेज्य मन्दाश्च कर्मसु भावकारका भन्नु। भावकारक भनेको सूर्य यहाँ भयो, त्यो ठाउँमा सूर्य, लग्नमा सूर्य कारक हुन्छ। दोस्रो ठाउँमा बृहस्पति कारक बन्छ, त्यो ठाउँमा मङ्गल कारक बन्छ। यो भावका कारक हुन्छ। ग्रह कारक त छुट्टै छ फेरि। भावमा कुन ग्रह बस्छ, यो भावमा बस्नै पर्छ एउटा ग्रह कारक बन्नलाई भनेदेखि यहाँ बृहस्पति बन्यो, यहाँ सूर्य बन्यो, यहाँ सूर्य कारक, यहाँ बृहस्पति कारक, यहाँ मङ्गल कारक, त्यो ठाउँको मङ्गल बलवान पनि हुन्छ, कारक भयो। यो चौथो ठाउँमा चन्द्रमा स्थान हो। यो
यो खेतीको कृषिको थान भएको हुनाले चन्द्रमा चाहिँ त्यहाँ कृषिको रसको चाहिँ कारक भएको हुनाले रसको चाहिँ कारक भयो। फेरि 5मा हिजो चाहिँ यो मङ्गल चाहिँ यहाँ ग्रह मैले चाहिँ यहाँ अहिले लेखे तापनि यो थानमा मात्रै बताएको छु। यहाँ ग्रह अहिले यो ग्रहलाई अहिले नहेरौँ, खाली कोठामा बताउने कुरा हो। यो थानमा जे बसे पनि अब यो चाहिँ अहिले चाहिँ कारक बृहस्पति बन्यो, बृहस्पति यहीँ कारक हो। सोमा गुरु छ बृहस्पति चाहिँ कारक बन्यो, गुरु कारक बन्यो। त्यहाँबाट यसपछि 6मा ज्ञ भनेको बुध कारक बन्यो, यहाँ शीत शुक्र कारक बन्यो, यहाँ शनि 8मा यहाँ कारक बन्यो, यहाँ 8मा शनि कारक बन्यो, यहाँ बृहस्पति कारक बन्यो, फेरि यहाँ कारक बन्यो बृहस्पति, यहाँ कारक बन्यो, त्यसपछि यहाँ कारक बन्यो बृहस्पति, त्यसपछि अब चन्द्र कारक यहाँ चन्द्रमा यहाँ कारक बन्यो, यहाँ पनि इज्जा भनेको बृहस्पति कारक बन्यो, त्यसपछि यहाँ 12मा शनिश्चर कारक बन्यो। यसरी कारक थानका कारक बन्यो, राशिको ग्रहको कारक फेरि चाहिँ छुट्टै छ। अब अर्को कारक छ ग्रह। अब यहाँ मैले कोठा यो यस्तो देखाए तापनि मैले चाहिँ कुरा अर्कै बताउन परेको छ। अहिले कुण्डली छुट्टै बनाएर देखायो भने हो। अब सूर्य पिता रवि मातृकरः, पिता रवि मातृकरः। अब चाहिँ यो ग्रह कारक कस्ता कुनको कारक थान कारक नभएर ग्रहका कसले के गर्नेछ, कसले के मद्दत गर्छ अथवा कसलाई चाहिँ सहयोग मिल्छ। बाबुको सहयोग गर्ने, आमाको सहयोग गर्ने, आमालाई चाहिँ राम्रो हुने, बाबुलाई राम्रो हुने अथवा नहुने, भाइलाई राम्रो हुने, दाजुभाइलाई यस्तै यस्तै कुरा हुन्छन्। अब पिता रवि, सूर्य चाहिँ पिताको कारक हुन्, मातृकारक शशाङ्क हो, चन्द्रमा चाहिँ मातृकारक हुन्। भ्राता बुधा अर्को अर्की हो यो बुधार्की, अर्की उनको शनिश्चर र बुध यो अर्को लेखेको छ, यहाँ अर्की हो। यो यहाँ प्रिन्टले चाहिँ एकदम पुरा मिस्टेक भयो जस्तो देखियो। बुधार्की बुध अर्की उनको शनिश्चर, भ्रातकारक हो, भ्रात भनेको भाइको कारक। त्यसपछि भृगुण नष्ट, शुक्र पनि त्यसैमा चाहिँ मिसियो, शुक्र पनि चाहिँ भाइ कारक भयो। बुध शनिश्चर शुक्र चाहिँ भाइको कारक भयो। मङ्गल पुत्र कारक भयो, यहाँ अलिकति भाइ कारक त मङ्गल हो नि त, यहाँ पुत्र कारक देखियो, यहाँको कारक। यो चाहिँ यसको विशेषता के छ भन्दाखेरि हाम्रो के अरे पराशर ऋषिको विशेषता अरूको भन्दा अलिकति विशेष, कोही ठाउँमा विशेष फरक पनि पर्छ। मङ्गल पुत्र कारक भयो, यो यहाँ टीकामा पनि त्यही छ, मङ्गल पुत्र कारक भनेको छ, त्यही नै हो। भौम त्यसपछि सुतो, त्यसपछि भौम सुतो, भौम भनेको मङ्गल, सुत भनेको छोराको कारक। मित्र खगो रवि, खगो भनेको आकाश जाने चढ्नेवाला, रवि भनेको सूर्य मित्रको कारक हुन्, स्यात हुन्छन्। शत्रु ग्रह राहु शनिश्चर, शत्रु ग्रह भनेको ग्रह द्विवचन हो, राहु शनिश्चर भनेको राहु र शनिश्चर शत्रुका कारक हुन्, स्यात हुन्। यसरी बताइयो छ। यो कारक यसरी बुझ्नुपर्छ। अब यो सबै शास्त्रलाई, सबै पुस्तक शास्त्र त्यसैसित मिसित जाँदाखेरि त अब धेरै दिन लाग्छ। मैले बिस्तार अघि बढाउने प्रयास गर्छु। यसरी चाहिँ ग्रहको अवस्था छ। अब यहाँ अब आयुको सम्बन्धी कुरा गर्छु। मैले कथा भनिरहेको छु। अब मेसेसित त भन्न मिल्ने अवस्थै छैन। अब आयुको ठाउँ म हिजो बताएको थिएँ। अष्टम आयुष स्थान, यो थान आयु स्थान हुनेछ। अष्टम आयुष स्थान, अष्टम चेत तयोर स्थान मार्ग स्थान उच्यते। अब यो पनि मार्ग स्थान। अब आयुर्दा अब पहिले भनिएको थियो, आयुर्दा हेरेर बल्ल अरू चाहिँ हेर्नु भन्ने बताइएको थियो भने अब त्यो आयुको बारेमा यहाँ बताइएको छ।
अष्टमम आयुष स्थानम अष्टमादि अष्टम तयोर व्यवस्थानम मार्ग स्थान उच्चते भनेको छ। अष्टमम आयुष स्थान भनेको यो थान आयु थान हो। थान कोठा है, घरवालामा बताइरहेको होइन, आयु थान सबैले आयु थान मृत्यु थान भनिन्छ। शरीर, धन, पराक्रम अथवा दाजुभाइ, सुख, आमा, खेतीपाती, पशुपाय, यहाँ सन्तान हेर्ने ठाउँ चाहिँ सन्तान। त्यसपछि यो चाहिँ यो विद्या बुद्धि अनि थान हो। यो शत्रु। अब मामूली पनि मामा पनि यहाँ हेरिन्छ, मामा यहाँ हेरिन्छ नि माइजू यहाँ हेरिन्छ, किनभने आमाको त्यसो थान पऱ्यो। यो चाहिँ पत्नीको कारक हो अथवा पतिको कारक हो, पतिको थान हो। यो चाहिँ आयुको थान हो, यो कर्मको भाग्यको थान हो, यो कर्मको थान हो। यस थानलाई चाहिँ पनि कता कता चाहिँ पितृको थान बताउँछ। यहाँ पितृको थान यसलाई बताउँछ विशेष गरी। त्यसपछि यो लाभ स्थान हो, यो खर्च स्थान हो। म पटक पटक भनिरहेको छु, फेरि पनि भन्नुपर्छ। अनि यिनबाट चाहिँ के हेरिन्छ, यसबाट के हेरिन्छ भन्ने कुरा छुट्टै छ फेरि। त्यसमा पनि यो ठाउँबाट यो हेरिन्छ भने 12-15 चिज यसबाट हेरिन्छ, 12-15 कुरा यसबाट हेरिन्छ, 12-15 कुरा यसबाट हेरिन्छ, 12-15 कुरा हाम्रो जीवनमा पर्ने कुरा यस्ता कुरा छन्। त्यो पनि हाम्रो चाहिँ यही लघु पाराशरी, मध्य पाराशरी, बृहत पाराशरी सबैमा छन्। अरू शास्त्रमा पनि छन्, अन्त पनि छन्, पाइन्छ। अब त्यो सबै बताउन थाल्यो भनेदेखि 2-3 पाठ त्यसैको मात्रै हुन्छ। त्यस कारणले अब हेर्ने ठाउँ बिस्तारै बिस्तारै आफै पढ्दै गएपछि आफै बुझ्नु जाने हो। मैले यहाँ अहिले यो ठाउँ कोठालाई चाहिँ चिन्ने माध्यम मात्रै गरिरहेको छु। कोठा चिन्नलाई त त्यो भन्नै पर्ने थियो, तैपनि अहिले यो दशामा यो परमायु दशा यस्तो हुन्छ, यहाँ सुरु हुन्छ, यसको जस्तो लागेको छ। अनि अब एकछिन यही कुण्डलीको विवेचना गरौँ जस्तो लाग्यो मलाई। धेरै छ कता जाउँ, यहाँ कुण्डली देखाउने, अरू कुरा भन्न पनि भन्दा कुण्डलीकै विवेचना गरौँ। यो हिजोको कुण्डली हो, आज पनि यही भन्यो। किनभनेदेखि यो चन्द्रमा यहाँ सहेको छ, आज पनि यही भन्यो, केही लेख्न परेन। शनिश्चर बृहस्पति मङ्गल यही छन्, 3टा ग्रह यही छन्, बुध सूर्य यही छन्, शुक्र पनि यही छन्, राहु पनि यही छन्, आज सबै यही छन्। अब चन्द्रमा लग्न भयो, लग्न चन्द्रमा भएको कतिपय राम्रो बताउँछ। अब मैले श्लोक पनि बताउन थालिनँ, धेरै राम्रो, यसलाई राम्रो भन्नुपर्छ। चन्द्रमा लग्न भयो भने बृहस्पतिसित चन्द्रमा लग्न भयो भने अझै राम्रो हुन्छ। एको जीव यदा लग्ने सर्वयोग तदा शुभा दीर्घजीव महामान्य जातक नायको भवेत् भनेछ। यहाँ बृहस्पति लग्न भनेदेखि लाभ दोष नाश हुन्छ भनेछ। यथा मृग केसरी दर्शनमा छ, लग्नमा बृहस्पति हुन्छन्। जसरी मृगलाई केसरीले मृगका बथानहरू भाग्छन्, केसरी भनेको चाहिँ सिंहलाई देखिसकेपछि मृगका बथान भाग्ने गरी अरू अशुभ दोषहरू चाहिँ भाग्छन्। बृहस्पति यहाँ हुन्छ भनेको छ, म हिजो पनि भनेको थिएँ। 5मा भएको ग्रहले सन्तानलाई हानि गर्छ भनेको छ। 5मा पाप ग्रह देख्यो भने सन्तानलाई हानि गर्छ। यहाँ पाप ग्रह बस्यो र यहाँ चाहिँ देख्यो भनेदेखि सन्तानलाई हानि गर्छ भनेको छ। यहाँ 7मा चाहिँ पाप ग्रह बस्यो भने पत्नीलाई हानि गर्छ भनेको छ। 7मा शनिश्चर बस्यो भनेदेखि श्रीमती आफू उमेरभन्दा केही न केही बढी उमेरको श्रीमती पर्छ अथवा ढिलो स्वभावको पर्छ। अब उमेर नभए पनि, उमेर कमै भए पनि बुढो अवस्थाकोदेखि बुढो अवस्थाको शनिश्चर भनेको चाहिँ वृद्ध अवस्थाको ढिलो स्वभावको ग्रह भएको हुनाले यहाँ शनिश्चर बस्यो त्यस्तो भनिन्छ। यहाँ शनिश्चर बसेको आयु राम्रो हुन्छ भनिन्छ। मैले चाहिँ फाटी जतासुकै गएको छु, म मेसैसित सूर्यबाट गएको छैन मैले। यो चाहिँ हेर्ने तरिका हुन्छ। यो शुक्र यहाँ बस्यो चाहिँ भाग्यस्थानको मालिक भाग्यस्थानमा बस्यो, यहाँ यो राम्रो शुक्रको कुरा भयो। यो सूर्य 8मा गयो, बुध 8मा गयो। अब शुक्र 8मा, सूर्य 8मा, चन्द्रमा 8मा छ कसैको भनेदेखि चन्द्रमा 8मा, 6 8 12मा शुक्रसित हुन्छ भनेदेखि आँखाको कमजोर हुन्छ भनेछ। धुरा स्थानसँग सम्बन्ध राख्छ यो ग्रहले। शुक्र, सूर्य, चन्द्रमा ग्रह सँगै मिलेर गयो भनेदेखि पनि धनु पर्छ। शुक्र सेन्दु त्रिकस्तो निश्चित प्राप्त दण्डकत्वम जन्मान्द सार्का शुक्र तनुगणपति सातदायक भने उसमा चाहिँ जातकालङ्कार हेर्नुपर्छ। त्यो जातकालङ्कारमा चाहिँ चन्द्रमा 8मा, शुक्र 8मा अथवा 12मा, सूर्य 8मा 12मा हुन्छ भनेदेखि आँखाको कमजोर हुन्छ।
भन्ने बताउँछ। यो सूर्य चाहिँ 8मा छ, मेष राशिको छ नि त, उच्च छ, तर 8मा छ, आँखाको कमजोरी हुने सम्भावना बतायो अरे। तर यो व्यक्तिको कुण्डलीले गर्दा आजको समय कुण्डली हो। अब चौथामा राहु। अब अर्को कुरो, अब आयुमा लग्न चन्द्र 8मा हुन्छ, धरणी सुत 7मा हुन्छ, चन्द्र 8मा हुन्छ। यहाँ चन्द्रमा यहाँ बस्नु राम्रो होइन, कहिले पनि राम्रो होइन, सूर्य पनि राम्रो होइन, यहाँ बसिहाल्यो। यहाँ अब चाहिँ फल त सूर्यको राम्रो लाग्दैन। चन्द्र 8मा हुन्छ, धरणी सुत 7मा हुन्छ, राहु हुन्छ, चन्द्र 8मा हुन्छ, धरणी सुत 7मा हुन्छ। मङ्गल यहाँ बस्यो भने चन्द्रमा यहाँ बस्यो भनेदेखि, मङ्गल यहाँ बस्यो भनेदेखि चन्द्र 8मा धरणी सुत 7, राहु नहुन्छ। राहु यहाँ बस्यो भनेदेखि शनि जन्म लग्नमा शनिश्चर बस्यो भनेदेखि राहु शनि गृहस्थितीय बृहस्पति यसमा बस्यो भनेदेखि अर्कस्तु पञ्च, सूर्य यहाँ बस्यो भनेदेखि भृगु षष्ठ, शुक्र यहाँ बस्यो भनेदेखि बुध चतुर्थ, बुध यहाँ बस्यो भनेदेखि जातो न जीवती न र प्रवदन्ती पूर्व। म त्यो कुण्डली त बताउनै पर्छ कि अल्पायु कुण्डली हो त्यो। अब त्यस्ता कुरा धेरै छन्, तर एउटा महत्त्व कुण्डलीको बारेमा चाहिँ विशेष खालको चाहिँ कुण्डली छ त्यो। चन्द्र 8मा हुन्छ, यहाँ राशि देशकी होस्, चन्द्र 8मा हुन्छ, धरणी सुत 7मा हुन्छ, राहु नहुन्छ, गुरुजन्म चन्द्र 8मा धरणी सुत राहु न गुरुजन्म शनि, चन्द्र 8मा धरणी सुत 7मा राहु नहुन्छ, गुरुजन्म शनि तृतीय, गुरुजन्म। यस्तो हुँदा पनि अल्पायु हुन्छ। लग्नमा बृहस्पति जस्तो कल्पना अल्पायु हुन्थेन नि, तर यस्तो पनि अल्पायुता सुरुले अरू ग्रहको कारणले हो। यो चाहिँ यो बृहस्पति यहाँ लग्नमा भएर होइन, गुरुजन्म शनि तृतीय, अर्कस्तु पञ्चम, भृगु षष्ठ, बुध चतुर्थ, जातो न जीवती न र प्रवदन्ती पूर्व। यसरी पनि बताएको छ यहाँ। त्यस्तो ग्रह बसे पनि अल्पायु हुन्छ भने छ। तर मलाई यो चाहिँ बृहस्पतिले चाहिँ अल्पायु काट्छ भन्ने मेरो चाहिँ सिद्धान्त छ। तर श्लोकले भने पनि अब यो अरू यसरी ठ्याक्कै सबै ग्रह त बस्दैन, यहाँ ठ्याक्कै यसरी बस्दैन। त्यस कारणले यो अल्पायु यसरी सबै बस्यो भने बल्ल अल्पायु यो चाहिँ हुन सक्दैन। यो चाहिँ यो तात्पर्य जुड्दैन, यो श्लोकले भने तापनि जुड्दैन। त्यस कारणले यो यसरी पनि अल्पायु योगलाई पुरा गर्न यो श्लोक त भनियो, यस्तो सबै तात्पर्य मिले त अल्पायु हुन्छ, यस्तो मिल्दैन। त्यस कारणले यो लेखे तापनि यो भने तापनि चाहिँ यो अल्पायु योग बन्न सक्दैन, भन्न सके नि बन्न सक्दैन। किनभने यस्तो यसरी ग्रह सबै बसेर ट्याक्क परेको कुण्डली पाउनै गाह्रो हुन्छ। सबै ग्रह 9वटै ग्रह, अब राहु यहाँ बसेपछि केतु यहाँ भन्नु पऱ्यो। अब यहाँ यसो हेर्दाखेरि ग्रह बलवान देखिन्छ नि। हेर्नु मङ्गल 7मा पनि भए पनि चन्द्रमा 8मा निर्बलियो भयो, बृहस्पति लग्नमा बलियो भयो, शनिश्चर त्यसमा बलियो भयो, तर राशि कुन छ त्यो पनि हेर्नुपर्छ। त्यस कारणले चाहिँ यो कुण्डली तुसुले भन्नु भन्दैमा यो यस्तो कुण्डली बन्दैन। बने त अल्पायु योग पर्ने जस्तो, किनभनेदेखि ऋषिमुनिले भनेको कुरा करेक्ट पर्ने थिएन। अब यो त्यो भयो। अष्टमं आयुष्य स्थानम, अष्टमं आयुष्य स्थानम, अष्टमादपि अष्टमम। म आयुको कुरा गरिरहेको छु। अष्टमं आयुष्य स्थानम, अष्टमादपि अष्टमम। योदेखि 8औं, यो 8औं थान हो। योदेखि 8औं, यो 2 3 4 5 6 7 8 यो थान भयो। त्यो थानदेखि 8औं यो थान भयो। यो ग्रहलाई बताएर मैले थानलाई बताइरहेको छु। 8औं आयुष्य थान, अष्टमादपि अष्टमम, तयोरपि स्थान। यो थानदेखि 12औं थान र यो थानलाई त भनिहाल्यो। यो थानलाई भन्यो, यो थानलाई भनेको छैन। यो स्थानदेखि 12औं थान, यो थानदेखि 12औं थान, यो थानदेखि 12औं थान, यो थानलाई आयु थान भनौँ, यो थानलाई आयु थान भनौँ, यो थानलाई आयु थान भन्यो। त्यस कारणले यो थानलाई आयु त भनिराखेकै छ। यो लग्नलाई आयु भनिन्छ, आयु थानमा हेरिन्छ। यसमा लग्न शरीर हेर्ने हो। त्यस कारणले यसरी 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 4 थानलाई चाहिँ आयु स्थान भन्न सकिन्छ। आयु थान हुने नि यसरी भन्नुपर्छ। अब
यसरी चाहिँ यो कुण्डलीको यो यसको सार्नु यहाँको सार्नु यो चाहिँ कुण्डलीको यस्तै अष्टमम ऐश स्थानम अष्टमादपि अष्टमम त्रयोदश स्थानम पनि भनियो। यो चाहिँ यो कुण्डली ग्रहहरू आएको चाहिँ पनि भनियो। अल्पायुका कुरा धेरै छन्, लग्न चन्द्रमामा पनि त्यस्तै गरेर चाहिँ अल्पायुका कुरा छन्। अब त्यसपछि सबभन्दा चिना हेर्ने तरिका, अब म चिना हेर्न आउने मान्छे र हेर्ने मान्छेको अनुशासनपट्टि पनि म एकपल्ट जान्छु। किनभनेदेखि पहिला आयु हेर्नु पहिले भनिसक्यो। सर्वप्रथम कुण्डली हेर्न आउने, अब म कता गएँ कता जान्छु भन्ने कुरा चाहिँ हुँदैन। यो बोल्ने क्रममा जे समिन्छ त्यही भन्दै जाने हो। सर्वप्रथम चिना हेराउने कुण्डली हेराउने मान्छे आफूलाई समस्या परेको कुरा के थाहा, कसरी थाहा पाइन्छ, यो कसरी चाहिँ जानकारी हुन्छ भनेर उसलाई चाहिँ चाहना होस् पहिला। र बिहानको समयमा स्नान गरेर आफ्नो चाहिँ नित्य क्रिया गरेर नित्य कर्म गर्न सकेर ज्योतिषका घरमा ज्योतिष गुरुको घरमा आएर त्यहाँ आओस्। कसरी आओस् भन्दाखेरि हातमा सर्वप्रथम सबभन्दा पहिला फुल, त्यसपछि हातमा चाहिँ फल, त्यसपछि साथमा चामल भनिन्छ हामीले अक्षताको लागि पूजा गर्नको लागि हो चामल। त्यसपछि साथसाथै भेटी पनि चाहिन्छ। त्यसलाई के भनिन्छ भने सफलम द्रव्य हस्तैश्च के भनेको छ भने अझ द्रव्य हस्तैश्च साधारण परिप्रेक्ष्य सफलम द्रव्य हस्तैश्च फलले सहित गएको द्रव्यले सहित गएको हातमा त्यसरी ल्याएर साधारण आदरपूर्वक परिप्रेक्ष्य सोध्नु, एकदम आदरपूर्वक। कति जान्दछ नि ज्योतिषले भनेर विचार गर्न आएको भन्ने भावना नगर्न राखेर मेरो समस्या समाधान होस् भनेर सोधिन्छ। सोद्धाखेरि उता पण्डितले पनि चाहिँ ज्योतिषले पनि ख्याल गर्नुपर्ने कुरा छन्। आफू पनि शुद्ध पवित्र आचरण गरेर शुद्धतै खाना खाएर शुद्धतै बसेर आफ्ना मन्त्रहरू जप गर्नुपर्ने जप गरेर पूजापाठ गर्न सकेर त्यहाँ त्यसरी बसेर त्यहाँ अनि पूर्व अथवा उत्तर फर्केर बसेर त्यसपछि आम्ने सामनेमा सकेसम्म हेराउनेले हेर्ने मान्छे आम्ने सामनेमा नबस्नु पनि भनिएको छ। त्यसको अझ पूर्वपट्टि के अरे पण्डितजी गुरुजी बस्नुभएको छ फर्कनुभएको छ भनेदेखि उत्तरपट्टि हेराउने मान्छे फर्कुन्। अनि गुरु उत्तरपट्टि फर्कनु भयो भनेदेखि त्यसपछि हेराउने मान्छे पूर्व फर्कुन्। त्यसरी चाहिँ बस्नु भनेको छ। बस्दा पनि सभा प्रश्न, सभामा चाहिँ उनको चाहिँ मान्छे धेरै भएको छ चाहिँ प्रश्न सोधाइ हुन्न। सभा प्रश्न नवक्तव्यम ननिसायम। अब रात्रिमा पनि चिना कुण्डली हेराइ हुन्न। यहाँ कतिपयले चाहिँ रात्रिमा आएर चिना हेराउनुहुन्छ, हामीसँग हेर्नुपर्छ, बाध्य विवश भएर हेर्नुपर्छ किनभनेदेखि आउनुहुन्छ। रातिमा चिना हेर्नु पनि हुँदैन। सभा प्रश्न नवक्तव्यम ननिसायम नसन्देह। दुईवटा साँझमा पनि हुन्न, सन्ध्या समयमा नि हुन्न। बिहानको समयमा बेलुकीको समयमा रातिको दिन जाने राति लाग्ने समय र राति जाने दिन लाग्ने ती सन्ध्या हुन्, ती सन्ध्यामा नि हुन्न। ननिसाय नसन्देह न यो धूर्त जनज्ञेय। धूर्तजन मूर्खजनसँग पनि हुन्न। ज्ञेयम गणितको विधै। गणित जान्नेले यसरी चाहिँ प्रश्नको उत्तर दिनु भनेको छ। सफलम द्रव्यहस्तैश्च साधारण परिप्रेक्ष्य म अहिले भनिहालेँ। यसरी चाहिँ प्रश्न हेर्ने प्रक्रिया त्यस्तो हुन्छ। जब प्रश्न हेर्न आउनुहुन्छ उहाँलाई सम्मानपूर्वक राखेर त्यहाँ त्यसपछि आफूले चाहिँ निर्धक्क भएर शास्त्रको कुरालाई नछोडेर त्यसपछि भन्न थाल्नु। डराउनु, जो डरायो प्रश्न गर्न आउने मान्छेसँग सेवाग्राहीसँग जो डरायो, जो पण्डित गुरु डराउनु छ उहाँले त्यो प्रश्नको उत्तर दिन कदापि सक्नुहुन्न। जति पढेको भएर सक्नुहुन्न। डराउनु हुँदैन। डराउनु हुन्न भन्दाखेरि चाहिँ आफूले आफ्नो नियम छोड्नुहुन्न। आफ्नो अब यो के हो र भनेर हेप्नुहुन्न, हेला गर्नुहुन्न। उनको ठाउँमा उनलाई राखेर आफ्नो कुरा शास्त्र कुरा चाहिँ डटेर शास्त्रमा भएको कुरा बताउने। कसरी म यो कुरा पुर्याउँ भनेर चाहिँ त्यतापट्टि ध्यान जानुभन्दा आफ्नो गुरुलाई, आफ्नो भगवान्लाई, इष्टदेवलाई सम्झेर त्यहाँ त्यसपछि प्रश्न चाहिँ को उत्तर दिन थाल्नुपर्छ। पहिला सर्वप्रथम आफ्नो चाहिँ देवी देवताको पूजा गरेर आइसकेपछि आफूले पनि सकेसम्म पूजा गर्नको त्यो गर्ने ठाउँमा त्यतिखेर हेर्ने ठाउँमा देवी देवताको फोटो राखियोस्, त्यहाँ पनि त्यहाँ पूजा गरियोस्। गरेर मात्र प्रश्न हेर्न थाल्नुपर्छ। फोटो राखेर त्यहाँ त्यसपछि ती देवतालाई सम्झेर आफ्नो गुरुलाई सम्झेर
त्यहाँ सबभन्दा पहिला गुरुलाई र आफ्ना इष्टदेवलाई सम्झेर त्यहाँ त्यसपछि प्रश्न गर्नुपर्छ। प्रश्न गरिसकेपछि त्यो प्रश्न अब धेरै हुन्छन्। कुण्डलीबाट पनि प्रश्न गरिन्छ, प्रश्न लग्नबाट पनि प्रश्न गरिन्छ। जन्मकुण्डली मात्रैले प्रश्न गर्ने हुन्न, जन्मकुण्डलीले पनि हुन्छ, जन्म लग्नले पनि हुन्छ प्रश्न गर्न। खालि नाम मात्रै फलाना नाम हो मेरो के छ गुरु भने भरमा त्यत्तिकै घरमा होइन, त्यो फलाना नाम के हो भने बेलाको लग्न के पर्छ त्यो लग्न पनि लिएर प्रश्न गर्ने चाहिँ विधि छ हाम्रो शास्त्रमा। जति शास्त्रमा त्यसरी प्रश्न गर्नुपर्छ। म आज प्रश्न गर्ने कुरा पनि म सिकाउँदैछु, प्रश्न गर्ने उत्तर दिने कुरा पनि म चाहिँ भन्दैछु। धेरै कुरा छन् ज्योतिषमा, तारतम्य नमिलेसम्म भनेको कुरो सिद्धि नल्याएसम्म पुग्दैन। ती सिद्धि लाउनलाई आफ्ना सबै इष्टदेवहरूलाई आफ्ना भनेका सब ती चाहिँ जसले आफूलाई कल्याण गर्नेछन् तिनीहरूको चाहिँ उपासना जसले गर्छ स्वतः उसलाई चाहिँ पुगेको हुन्छ। अब यसरी चाहिँ प्रश्न गर्दै गइएको हुन्छ। त बसेपछि त्यहाँ त्यसपछि सबैलाई सम्झेर अनि चाहिँ मङ्गलाचरण गरेर त्यहाँ त्यसपछि पहिला सुरुमा उसको वर्ष अब सालको त्यो हेर्नु, सरासर सबभन्दा पहिला सार हेर्नु, यो यति सालको रहेछ भन्नु। त्यहाँ त्यसपछि सके त त्यो भएको चिनामा भएको कति लामो समय लिएर त हेर्नु छ, कत्रो छ टिप, त्यहाँ भएको सर्रै पढिदिनु, नभए पनि चाहिँ साल हेरिदिनु। साल हेरिदिइसकेपछि अनि त्यसपछि त्यो महिना, त्यसको जन्म महिना के रहेछ त्यो हेरिदिनु। आँखा पुर्याउने तरिका ज्योतिषले आँखा पुर्याउने ठाउँ पनि म भन्दैछु। मैले जन्म महिना पुर्याएपछि र साल पुर्याएपछि वर्ष थाहा भयो। अब वर्षमा पनि यस्तो हुन्छ, अब हाम्रो यतिबाट घटाएपछि यति वर्ष भयो भने थाहा हुन्छ। जस्तो कसैको चाहिँ 65 सालमा 2065 सालमा जन्म भयो, 2065 सालमा जन्म भयो। आज हेराउन आउनुभएको थियो 2077। आजको चाहिँ सालमा जन्मको साल घटाइदिएपछि अब 7 मा 5 खर्च 2 बाँकी रह्यो, 7 मा 6 खर्च 1 बाँकी रह्यो। यताको 0 पनि गयो, 20 पनि गयो, 2 पनि गयो, 20 गयो। यसरी चाहिँ 12 वर्ष भयो यो। यसरी अब 12 वर्ष भयो, 12 वर्ष भएपछि महिना के थियो भन्ने सोध्ने कुरो आउँछ। महिना सोद्धाखेरि ल भदौ थियो भनेपछि भदौ महिनाबाट अब आउने महिनाबाट त्यो महिना गइसक्यो भनेदेखि गएको महिनाबाट चाहिँ लाग्यो 12 वर्ष, 13 वर्ष लाग्यो। अब त्यो महिना आउँदैछ 77 सालको भदौ त आएको छैन नि, अब वैशाख छ अहिले, भदौबाट 13 वर्ष लाग्छ भन्नु पर्यो। यसरी भन्नुपर्छ। पहिला चाहिँ साल महिना पनि बताउनु पर्छ नि त, साल बताइनु पर्यो, यति वर्ष हुनुभयो भनेर भनिदिनु पर्यो पहिला। त्यहाँ त्यसपछि नाम हेरिदिनु पर्यो, नाम के छ, यो नाम रहेछ, अथवा बोलाउने नामसित मिलेन भने पनि त्यही बोलाउने नामको कुरा पनि आधार अर्कै छ। बोलाउने नामबाट पनि हेर्ने चाहिँ नियम छ, तर चाहिँ नक्षत्रको नामबाट चाहिँ हेर्ने चाहिँ यो कुरा बोलाउने नामबाट यो कुरा नक्षत्रबाट हेर्नु भन्ने पनि शास्त्रमा विधि छ। ती कुरा हेर्ने त मैले चाहिँ छुट्टो भनिदिए मात्र शास्त्रमा छ नि सबै कुरा। योबाट यो हेर्ने, योबाट यो हेर्ने भन्ने पनि चाहिँ हाम्रो शास्त्रमा छन्। हाम्रो चाहिँ यो पराशर ऋषिले पनि लेख्नुको जस्तो लाग्यो मलाई। त्यहाँ कता देखाएको थिएँ मैले। म यो पराशर होरा शास्त्रलाई मैले पुरा आद्यपान्त नपढे पनि त्यसमा चाहिँ सबै ज्योतिषका शब्द भएको हुनाले मलाई चाहिँ पढाउन त गाह्रो छैन। मैले कोही त्यहाँ कोही अन्त पढाए भएर मैले चाहिँ त्यो पराशर होरा शास्त्र अहिले सम्झनामा आउँदैन, सबै पढ्न नपढेकै पनि होइन। त्यसै साल र वर्ष भनिसकेपछि र नाम भनिसकेपछि त्यहाँ त्यसपछि अनि ठक्क तल दशामा जानु। कुण्डली हेर्न पहिला नछाल्नु, दशामा जानु। दशामा अब विंशति दशा, त्रिभागी दशा, योगिन दशालाई हामीले नेपालमा प्रायः हेर्ने चलन छ। अब दक्षिण भारतमा चाहिँ अझ विशेष गरी चाहिँ विंशति दशालाई बढी चाहिँ ग्राह्यता दिनुहुन्छ, योगिनलाई पनि त्यति ध्यान दिनुहुन्न। त्रिभागी दशा, विंशति दशाको चाहिँ मैले चाहिँ थाहा पाएको कुरा र हिसाब गर्दा देखिने कुरा त्यही विंशति दशालाई चाहिँ 3 भाग लगाउँदाखेरि चाहिँ 1 भाग फालेर 2 भाग लिएर 20 दुना 40, 40 दुना 80, 40 त्यहाँ 120। अब 40 फालियो, 120 मा 40 फालियो, विंशति त्रिवेणीको 120 वर्ष हो। त्यसमा चाहिँ
40 फाल र 80लाई लिएर त्रिवाही दशा हुन्छ। त्रिवाही दशाको अन्तिममा 100 जम्मा 80 हुन्छ। विंशतिको 120 वर्ष हुन्छ। यस्तो हुन्छ दशाको मान। त्यहाँ योगिनी पनि हुन्छ। योगिनी स्त्री दशा हुन्। योगिनी त्रिदशा हुन्। मैले चाहिँ योगिनी दशा भन्छु। मङ्गला, पिङ्गला, धान्यका, भ्रामरी, भजिका, उल्का, सिद्धा, सङ्कटा। सङ्कटाको 8 भए। अब केतुको भागमा लाँदाखेरि विकटा पनि हुन्छ। त्यही सङ्कटालाई 2 भाग गर्ने हो। सङ्कटा 1, मङ्गला 1, पिङ्गला 2, धान्यका 3, भ्रामरी 4, भजिका 5, उल्का 6, सिद्धा 7, सङ्कटा 8। यसरी चाहिँ कर्मैले चाहिँ थपिँदै जान्छन्। तिनीहरूलाई जोड्दै जाँदाखेरि 36 वर्ष हुन्छ तल गएर। जस्तो चाहिँ पिङ्गलामा जन्मियो कोही भनेदेखि अब मानव चाहिँ भरुणी नखेलेछ, जन्म कसैको भरुणी थियो भनेदेखि भजिका दशा हुन्छ सुरु। भजिका सुरु हुन्छ भरुणीको। भजिकामा जन्मियो भनेदेखि भजिकामा जन्मदशा भयो। त्यसपछि अब यो कुरा मैले चाहिँ लेखेर सबै साध्य हुन्न, सुन्ने हो, बुझ्ने हो। लेखेर कति सक्ने? अब भजिकाको दशा लेख्न पनि लेख्छ। यहाँ आएर चाहिँ सामान्यमा बसेर चाहिँ हेर्न पाए अर्कै कुरा हुन्छ। भजिकाको दशा अब भरुणीमा जन्मेकाको भजिकाको दशा सुरु हुन्छ। जन्मदाखेरि चाहिँ भजिकाको दशा लाग्यो। अब मान्नुहोस् यसैको यो मैले यो प्रश्न यसो सोधेकाको चाहिँ अब लीबाट नाम आउँथ्यो कसैको भनेदेखि वरुण नक्षत्र भयो। मैले तिनी हेर्ने तरिकामा सिकाउन लागेको छु। भजिका दशा सुरु भयो। भजिका दशा सुरु भयो। भजिका 4 वर्ष। उल्का 6 वर्ष। सिद्धा 7 वर्ष। यसरी आउँदै जान्छ। त्यहाँ यो 4 अब जोड्ने हो। 4 वर्षसम्म त भजिका रह्यो। त्यसपछि चाहिँ 6 वर्षपछि 4 वर्षपछि 6 वर्षसम्म उल्का भयो। अब 4 यो भयो। त्यहाँ 6 त्यो थपियो। उल्का 10 वर्ष भयो। त्यो 17 भयो। यी 7 थपियो। यस्तै चाहिँ दशा भएको हुन्छ। कुण्डलीमा लेखिएको हुन्छ। अब कति वर्ष भयो भन्दाखेरि यो मान्छे चाहिँ उल्का छोडेर सिद्ध लागेछ। सिद्ध लागेछ। यसरी चाहिँ सिद्धको दशा 17 वर्ष थियो। अब सिद्धको भनेको शुक्र कहाँ छ? सिद्धा स्वामी शुक्र हो। मङ्गला स्वामी चन्द्रमा, पिङ्गला स्वामी सूर्य, धान्यका स्वामी बुध, धान्यका स्वामी बृहस्पति, ब्राह्मणको स्वामी मङ्गल, भजिका स्वामी बुध, उल्का स्वामी शनिश्चर, सिद्धा स्वामी शुक्र, सङ्कटा स्वामी राहु, विकटा स्वामी केतु। यसरी चाहिँ स्वामी हुन्छन्। उल्का सिद्धा सङ्कटा मङ्गला पिङ्गला यसरी हुन्छन्। यो सायद यसरी हेरेर सायद अब पुरै बुझ्नलाई त पढ्न पर्ने चाहिँ यसरी चाहिँ जानिँदो रहेछ भने थाहा हुने हो। फेरि गुरुकहाँ गएर चाहिँ पढ्न पर्छ। कसैलाई त बुझ्नु छ। अलिअलि चाहिँ यसो किताबहरूको सङ्ग्रह गरेर आफू चाहिँ अघि बढ्न थाल्ने हो भने यतिको कुरा भएपछि बुझ्ने बुझिन्छ। होइन यो चाहिँ केही अत्तो लागेन भने केही पटक्कै कतिको नथाहा पाएको मान्छेले यसरी सायद फेरि बुझ्नु पनि गाह्रो पर्ला। त्यहाँ मैले अहिले भनेको कुरा धेरै भनिरहेको छु। अब धेरै भन्नु पनि धेरै विषय लिएको कुरा धेरै भन्नुपर्छ। 2टा कुरा भन्न मात्र छोडेर पनि हुन्न। यस्तो छ अवस्था। चिना हेर्न नसकिने होइन, सकिन्छ। तर प्रयास गर्नुपर्छ। जे विषयमा पनि प्रयास गर्नुपर्छ। प्रयास नगरिकन त्यसै हुँदैन भन्दै अब आज अनि कति समय भयो। आजभन्दा अब भोलि एउटा अलि राम्रो विषय लिएर आउने विचार गरेको छु। भोलि सबै आउनु होला र यो सेयर गरिदिनु होला। किन भन्दाखेरि सेयर गर्नु हो, हजुरहरूले सेयर गरिदिनु भनेदेखि अरूलाई चाहिँ जानकारी हुन्छ र अरूले पनि हेर्न पाउनुहुन्छ। मलाई त सेयर गरेर नगरेरसँग केही फरक पर्ने छैन। मैले यहाँ केही हुने होइन। म त 5 जनाले मात्रै हेरेर 5 जनाले मात्र राम्रोसँग पढ्नु हो, यसलाई ध्यान दिनु हो भने मलाई पुग्छ। अब धेरैले पढेर राम्रो हुन्थ्यो। अब हुन त एकैजना पढ्न आयो मैले यसै गरेर पढाउने। अझ चाहिँ यसभन्दा नि परिश्रम गर्नुपर्छ सायद। सँगै बसिसकेपछि कोही सहिलो पनि हुन्छ, कोही अप्ठ्यारो पनि हुन्छ। तर यसरी चाहिँ पढ्दाखेरि हिजो करिब 300 जनाले हेर्नुभएको छ। अब त्यो 300 जनामा हेर्नुभएको कति चाहिँ पुरै हेर्नुभएको छ, यसो छास हेर्दै जानुभएको, त्यो उहाँले जान्ने कुरा हो।
आज कतिजना हेर्नु मैले त्यो चाहिँ ख्याल गरेको छैन। तर अध्ययन गर्ने चाहिँ राम्रोसँग विचार गर्ने चाहिँ हेरेर बस्ने चाहिँ थाहै रूपमा हेर्ने जति पक्कै पनि 15-20 जना त पक्कै हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि आजभोलि पनि। जो सबै खेती छरिन्छ, बारीमा बिउ रोपिन्छ, छरिन्छ, त्यो बिउ सबै उम्रन्छ भन्नु छैन, सबै उम्रन्न, केही उम्रेर त्यहाँ त्यो खेती बारी हराभरा हुन्छ भन्ने चाहिँ गरी केहीले मात्रै पनि यसलाई चाहिँ लिनुभयो भने पनि काम लाग्छ। त्यस कारणले चाहिँ धेरैजनामा पुर्याइदिनको लागि सेयर गरिदिनु होला। अनि लाइकको मलाई खाँचो छैन, अथवा लाइकले पनि धेरैजनालाई पुग्ने भने अलग कुरा हो, मैले जान्दिनँ यसको नियम सबै। त्यसपछि सेयर र कमेन्टमा चाहिँ हिजो कमेन्ट गरिदिनु भएको थियो, किनभनेदेखि अक्षर राम्रोसँग देखिएको थिएन, आज सायद अलि देखियो छैन जस्तो लाग्छ मलाई। त्यसपछि अनि बुझिएन भन्नुभएको थियो, सायद आज अलि बुझिनु पर्ने कस्तो भएको छ। फेरि आज पनि कमेन्ट गर्नु होला कस्तो छ, अहिले भर्खर कमेन्ट गर्नुहोस् जसले देख्नुभएको छ भन्दै म आजको चाहिँ कार्यक्रम यही स्थगित गर्छु। जय हो, जय ज्योतिष। विष्णुप्रसाद अग्लीज्यू कस्तो भएको छ आज एउटा कमेन्ट लेखिदिइहाल्नुहोस्। लाइक त गर्नु हो के हो बुझिएन। भोलिबाट अझै यसलाई परिष्कृत गर्ने प्रयास गर्नेछु। धन्यवाद। ठिक छ, अलिकति सिलसिलाबद्ध क्रमबद्ध चाहिँ गएको छैन। आजको प्रश्न आवाज र शैली निकै राम्रो छ भन्नुभएको छ। अब उहाँको चाहिँ मलाई प्रशंसा गर्ने एउटा चाहिँ शैली पनि हुनसक्छ। कसैले पनि आफूले चाहिँ अलिकति केही बुझ्न खोजिन्छ कसैसित भनेदेखि राम्रो छैन, ठिक छैन त भन्न पनि चाहिँ सकिँदैन, त्यो पनि हुनसक्छ। सबै चाहिँ एकदम राम्रो त छ कि छैन, निकै भन्ने शब्द त कति हो, तर चाहिँ हिजोभन्दा आज सुधार्ने प्रयास गरेको हो। त्यसपछि बुझिएको छ पनि भन्नुभएको छ। ज्योतिष शिवप्रसाद पराजुलीले त्यस्तै प्रकारले सावित्री अधिकारी पराजुलीजीले पनि जयोस् गुरु भन्नुभएको छ। लेखनाथ बरालले पनि आजको प्रश्न आवाज र शैली निकै मिलेको छ भन्नुभएको छ। लेखनाथ बरालजीले भन्नुभएको हो। विष्णु प्रसाद वाग्लेजीले हेरिरहेको छु भन्नुभयो। त्यसपछि विष्णु प्रसाद वाग्लेजीले हिजोभन्दा आज प्रष्ट बुझिएको छ भन्नुभएको छ। मैले आज यो पनि चाहिँ क्लासकै रूपमा थपेँ, किनभनेदेखि यहाँहरूको चाहिँ प्रतिक्रिया अनुसार म भोलि अघि बढ्नुपर्छ। समय थपौँ कि यत्तिकै ठिक छ, यो पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोस्। मलाई चाहिँ अझ 1 घन्टा भन्न पर्ने पनि मलाई चाहिँ केही गाह्रो छैन। यहाँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेदेखि म योभन्दा घटाउँछु, यहाँहरूलाई सजिलो हुन्छ भने अझ बढाउन पनि सक्छु मैले भन्दै प्रतिक्रिया दिइहाल्नुहोस्। म अब बन्द गर्दैछु। समय घटाउँ कि बढाउँ? छिटो प्रतिक्रिया दिनुहोस्। म बन्द गर्न लागिसकेँ। अब मैले हिजो अस्तिका बोलेका कुराहरू पनि अब मैले डिलिट गर्दैछु, धेरै भए। त्यो पनि चाहिँ डिलिट यदि चाहिँ कसैले हेर्नुभएको छैन भनेदेखि आजको रातभरिमा, आजको दिनभरिमा हेरिसक्नु होला। कति हेर्नुपर्छ, भोलि बेलुकीसम्म म अब आजको 24 घन्टामा त्यो सबै डिलिट गरिदिन्छु। आजको पनि डिलिट हुन्छ सायद।
भोलिबाट स्पष्ट चाहिँ छ्याङ्ग यो चाहिँ मेरो मोबाइलमा पनि धेरै चाहिँ फोहोर देखिएको छ, सबै म मेट्छु। यत्तिकै समय ठिक छ भन्नुभयो विष्णुप्रसाद अग्रजीले। ल ठिक छ, समय ठिक छ भनेदेखि यसैलाई नै हामीले चाहिँ निरन्तरता दिनेछौँ। हुनसक्छ अझ योभन्दा राम्रोसँग यहाँहरूलाई चाहिँ भन्न सक्यो भएदेखि एक घन्टा अलि पुगेको छैन कि जस्तो लागेको छ। 1 घन्टाको समय भन्नुहोस्, भन्दै जाँदाखेरि कहिले 1 घन्टा पुग्छ, कहिले 1 घन्टाभन्दा 1-2-4 मिनट पर पनि जान सक्ला। तर 1 घन्टाभन्दा बढी गएको राम्रो त हुँदैन। 1 घन्टाभन्दा ढिलो भएको पनि ठिकै छ। 2 घन्टा पनि म भन्न त सक्छु। ल होस्, 1 घन्टैको ठिक छ, त्यसैलाई गरौँ। होस् त, जय हो।